ऐतिहासिक पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओंकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा शुरू गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओंकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौ। यस कार्यक्रमका प्रायोजक ओंकार परिवार नेपाल लगनखेल ललितपुर, सह प्रायोजक केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, तपोभूमि नेपालको गरिमा अनि गौरवलाई अगाडि बढाउँदै यस क्षेत्रभित्र रहेका विभिन्न धार्मिक तीर्थमय क्षेत्रहरूको जानकारी गराउँदै सबैमा त्यस क्षेत्रको परिचय गराउन ओंकार ध्वनि कार्यक्रम निरन्तर क्रियाशील रहिरहेको छ। यसरी देशका विभिन्न क्षेत्रमा रहेका तीर्थमय क्षेत्रहरूको तीर्थयात्रा गर्ने र त्यस क्षेत्रको जानकारी सबैमा प्रस्तुत गर्ने क्रममा ओंकार ध्वनि कार्यक्रमले आयोजना गरी गत श्रावण 20 गते गोसाई कुण्ड क्षेत्रको तीर्थयात्रा सम्पन्न गरेको थियो। ललितपुरको लगनखेल थैना गणेश चोकमा अवस्थित ओंकार परिवार नेपाल ओंकार ध्वनि कार्यक्रमको केन्द्रीय कार्यालयबाट गोसाई कुण्डको तीर्थयात्रा श्रावण महिनाको 20 गते यसरी अगाडि बढेको थियो। काठमाडौँ जिल्लाको टोखा हुँदै अगाडि बढेको यो तीर्थयात्रा शिवपुरीको डाँडो चितोलेपछि नुवाकोट जिल्लाको छहरे क्षेत्रबाट यात्रा पुनः अगाडि बढ्दछ। करिब 4 किलोमिटरको कच्ची बाटोको यात्रा गरे पश्चात नुवाकोटको ढिकुरे भन्ने स्थानमा यात्रा टोली पुग्दा स्थानीय भक्तजनहरूले सम्पूर्ण तीर्थयात्रीहरूलाई सम्मान गरी यात्रा पुनः अगाडि बढेको थियो। नुवाकोटलाई छोडी रसुवा जिल्लाको कालीकोट भन्ने स्थानमा पुगी सम्पूर्ण तीर्थयात्रा टोलीहरूले बिहानको भोजन गरी यात्रा अगाडि बढेको थियो।
कुसाईकुण्डको यात्रा घट्टेकुलोमा बेलुका बास बसी भोलिपल्ट बिहानै अगाडि बढेको थियो। कुसाईकुण्डको यात्राका क्रममा बाटोमा देखिएका विभिन्न रमाइलो पक्षीहरूको अवलोकन गर्दै अगाडि बढेको दृश्यहरू ओमका ध्वनिमा यसरी पस्कन चाहन्छौं। सबैभन्दा पहिले त यहाँनिर करिब करिब त्यो 20,000 मान्छेहरूको उपस्थिति हुन्छ यो गोसाईकुण्डको यात्राको समयमा। 20,000 जति मान्छेको उपस्थिति हुन्छ, त्यो नियमित प्रक्रिया नै यस्तो हो। र अर्को अब तपाईँ शान्तिको लागि भनेर जुन आफ्नो टिम लिएर आउनुभयो, यसमा हामीलाई असाध्यै खुसी पनि लाग्यो। पर्यटकीय क्षेत्र पनि हो, साथै यो धार्मिक हिसाबले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि तपाईँको यात्रा फेरि पनि यस ठाउँमा रहन्छ र आउनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। धनीकै तीर्थयात्रीहरूको टोली अहिले देउरालीमा आइयो। यो होटेलमा चाहिँ हामीले नास्ता गरियो र हाम्रो यात्रा अब यहाँबाट अगाडि हुँदैछ। अब हाम्रो चाहिँ खाना चन्दनबारीमा हुन्छ। ओम प्रभु।
दर्शकवृन्द, गोसाईकुण्डको तीर्थयात्राको क्रममा पहिलो दिन हामी काठमाडौँबाट धुन्चे जुन घट्टे खोलामा आएर बस्यौँ र त्यहाँ बसिसके पश्चात दोस्रो दिन हामी एक बिहानै त्यहाँबाट उठेर चाहिँ हामीले चाहिँ आफ्ना नित्य कर्महरू गरेर त्यहाँबाट अगाडि बढ्दा अहिले यतिखेर करिब हामी 10:30 बजेको समयमा हामी यतिखेर यो चन्दनबारी आइपुगेका छौँ घट्टे खोलाबाट र यो क्षेत्रमा अब हामी बिहानको खाना यहाँ लिग्नेछौँ र त्योभन्दा पछाडि हामी निरन्तर आफ्नो यात्रालाई गोसाई कुण्डतर्फ निरन्तर अगाडि बढाउनेछौँ। यहाँले देख्न सक्नुहुन्छ यो जुन एउटा चन्दनबारी क्षेत्र अत्यन्त पावन पर्यटकीय क्षेत्र पनि हो र यो क्षेत्रमा दिव्य रूपमा यसै स्थानमा पाइने चौरी गाईको चीज लगायतका अन्य विभिन्न यो दुग्ध विकास संस्थानले यो क्षेत्रमा त्यस्ता व्यवस्थाहरू पनि राखेको छ। यहाँको जुन चीज चौरीको चीज अत्यन्त प्रख्यात छ र यहाँ विभिन्न अत्यन्त सजिला जुन होटेलहरू यहाँ निर्माण भएका छन् यहाँ आएर हामी जुन बस्न पनि सक्दछौँ र यो क्षेत्रमा आजको हाम्रो ओमकार ध्वनिको तीर्थयात्रामा जुन दोस्रो दिनको बिहानको खाना चाहिँ हामीले चन्दनबारीमा खाने लक्ष्य राखेका छौँ र यहाँबाट अगाडि निरन्तर यहाँहरूलाई गोसाई कुण्डसम्म लैजान्छौँ। टेलिभिजन छोडेर अन्त कतै नजानुहोला, आउनुहोस् अब यहाँका केही जानकारीहरूको साथमा अन्य गोसाई कुण्डको यात्रामा यहाँहरूलाई लैजानेछु। जय हो। दर्शकवृन्द, अब हामी चन्दनबारीमा खाना साना खाइसके पश्चात अब यहाँबाट अगाडि बढ्ने तर्खर गरिरहेका छौँ। हाम्रा भक्तहरू करिब 35 जनाको ग्रुपमा अहिले यो पटक ओमकार ध्वनिले तीर्थयात्रा अगाडि बढाइरहेको छ र यो चन्दनबारीबाट अब 1.5 घन्टाको यात्रा पश्चात हामी चोलाङ पाटी भन्ने ठाउँमा पुग्दछौँ। चोलाङ पाटीबाट करिब 3-3.5 घन्टाको यात्रा पछाडि हामी बुद्ध मन्दिर पुग्नेछौँ र दर्शकवृन्द, आज यो यात्रामा हाम्रो लक्ष्य गोसाई कुण्डसम्म नै आज बेलुका पुग्ने हाम्रो लक्ष्य छ। त्यसैले गर्दा यहाँहरू निरन्तर रूपमा हेर्दै गर्नुहोला, हामी यहाँहरूलाई विभिन्न जानकारी दिँदै दिँदै वहाँ पुर्याउँछौँ। गत श्रावण महिनाको 20 गतेबाट सुरु भएको गोसाई कुण्ड धामको तीर्थयात्रामा सहभागी हुनुभएका सम्पूर्ण तीर्थयात्रीहरू रमाइलोसँग यसरी उकालो बाटो अघि बढ्ने क्रममा रसुवा जिल्लाको उच्च पहाडी भूभाग भएको कारण हिँड्न कठिनाई हुने केही भक्तजनहरूले त्यस क्षेत्रमा पाइने सवारीको साधन घोडामाथि चढेर यात्रालाई अगाडि बढाउनु भएको थियो। दर्शकवृन्द, यो अहिलेदेखि हामी चोलाङ पाटीमा आइपुगेका छौँ। करिब यो 3500 मिटरको उचाइमा रहेको छ यो चोलाङ पाटी, 3580 मिटर उचाइमा छ यो र यहाँ आउँदाखेरि एउटा छुट्टै प्रकारको आनन्द सबैले महसुस गर्दछन्। चन्दनबारीबाट अलि राम्रोसँग हिँड्ने मान्छेलाई 1-1.5 घन्टा नत्र करिब 2 घन्टाको यात्रा पश्चात यो ठाउँमा आउन सकिन्छ र हाम्रा भक्तजनहरू अत्यन्त आनन्दित ढङ्गबाट आउनु भएको छ। अहिलेदेखेर जो यहाँसम्म आइपुग्दाखेरि अब सबैजनाले गोसाई कुण्ड भगवान्को दर्शन गर्न अब नजिकै पुग्दैछौँ भनेर आशा गर्दैछौँ। अब यहाँबाट तपाईँको यो लौरी विनायकको उकालो अब चोलाङ पातीबाट सुरु हुन्छ, करिब 3 घन्टा जतिको उकालो चाहिँ यो उक्लिनुपर्छ र यो यात्रा गरिसके पश्चात एक प्रकारको अलौकिक आनन्द हुन्छ। यहाँहरू पनि लौरी विनायकको उकालो ओमकार ध्वनिको साथमा अगाडि बढ्नुहोस्, हामी निरन्तर यहाँहरूलाई देखाइरहन्छौँ। ओम
दर्शकबिन्दु, हामी अहिले यो लौरी विनायकको उकालो चढेर अहिले यतिखेर बुद्ध मन्दिरमा आइपुगेका छौँ। वास्तविक धर्म संस्कार संस्कृतिले हामीलाई यस्ता धामहरू घुम्न सिकाएको छ र यो गोसाइँकुण्डको तीर्थयात्रा गर्दा पनि बिच बाटोमा बुद्ध मन्दिरहरू ठाउँ ठाउँमा छन् र अत्यन्त यो लौरी विनायकको यो उकालोसम्म उक्लिसके पश्चात मात्र एक घन्टा डेढ घन्टाको तेर्सो उकालो बाटो गए पश्चात साक्षात गोसाइँकुण्ड धाम हामी पुग्न सक्दछौँ र यहाँहरूले देख्नुभएको छ बुद्ध मन्दिर यो अत्यन्त पर्यटकीय क्षेत्र। यो यहाँ यो बर्खाको समयमा दिउँसोको समय जुन 12 बजेभन्दा पछाडि यो ठाउँमा पुरै हुस्सु लाग्दछ र वरिपरिका हिम श्रृङ्खलाहरू यहाँबाट 12 बजे पछाडि हेर्न सकिँदैन। हामी करिब 5 बजे अहिले यतिखेर यो स्थानमा आइपुगेका छौँ। दर्शकबिन्दु, यहाँ नजिकै लाङचाङ हिमाल रहेको छ, दिव्य रूपमा चाहिँ अत्यन्त सुन्दर रूपमा रहेको छ र वरिपरि हिमालका दिव्य श्रृङ्खलाहरू जुन चाहिँ बिहानको समयमा बिहान 6 बजेदेखि नै जो उज्यालो भए पश्चात करिब दिउँसो 12-1 बजेसम्म ती श्रृङ्खलाहरू हेर्न सकिन्छ र अहिले चाहिँ हामी यहाँ 5 बजे आइपुग्दा बेलुकाको समयमा यहाँ हुस्सु लाग्दछ, त्यसैले गर्दा आज हामीले यहाँबाट भ्यू हेर्न पाइरहेका छैनौँ। यो क्षेत्रबाट करिब धुन्चेको केही क्षेत्रहरू समेत पनि देखिन्छ। यहाँबाट तल जुन चोलाङ पार्टी, त्यस्तै गरी तल लौरी विनायकका केही स्थानहरू, त्यस्तै गरी तल तपाईँको देउरालीको क्षेत्रहरू, यी दिव्य स्थलहरू रहेका छन् र यो यात्रामा हामी छौँ। अझै यहाँबाट अब केही बेर यहाँ विश्राम गर्दै हामी अगाडि बढिरहेका छौँ। ओमकार ध्वनिको यात्रामा हिँड्ने भक्तजनहरू कहीँ भजन गाउँदै, कहीँ रमाइलोसँग एक आपसमा चाहिँ आध्यात्मिक भावना साटासाट गर्दै आउनुभएको छ। यो यात्रामा कोही कसैलाई कुनै अप्ठ्यारो परेको छैन र हामी अगाडि बढिरहेका छौँ। दर्शकबिन्दु, यहाँहरूलाई हामी अब गोसाइँकुण्ड लैजाँदैछौँ। ओम ओम यात्राको क्रममा चिसो ठाउँ अनि उकालो बाटोको थकाइले गर्दा त्यस क्षेत्रमा बनेका विभिन्न थर्पुहरू जो आराम गर्ने चिया खाने होटलहरू बनाइएका क्षेत्रमा रमाइलो गर्दै आफ्ना अविस्मरणीय क्षणहरूलाई आफ्ना क्यामेरामा कैद गर्दै भक्तजनहरू निरन्तर रूपमा तीर्थयात्रालाई यसरी अगाडि बढाउनुहुन्छ। गोसाइँकुण्ड धाम कि राम्रो भइरहेछ, भगवान्को दर्शन गर्न पाइन्छ होला भन्ने आशा भइरहेछ। ओम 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 ओम। गाह्रो भएको छैन नि? गाह्रो भएको छैन बा।
कस्तो भइरहेछ तपाईको यात्रा? अति आनन्द हजुर, साह्रै आनन्द भएको छ हो। अब मन्दिरको हामी करिब करिब नजिक पुग्दै छौ, कस्तो फिल भइरहेछ तपाईलाई? उहाँको दर्शन गर्न आतुर भइराखेको छ हजुर। अझ त्यो पोखरी भित्रको चाहिँ दर्शन गर्न पाएको त्यो भन्ने लागिरहेछ। दर्शकवृन्द, हामी अहिले यतिखेर गोसाईकुण्ड तीर्थयात्राको यो रफ्तारमा छौँ। हामी गोसाईकुण्ड पुग्न लागिसकेका छौँ र करिब यो 4,300 मिटरको उचाइसम्ममा हामी आइसकेका छौँ र यो यात्रा जब यहाँ आइपुग्दाखेरि एक प्रकारको छुट्टै आनन्द यहाँले देखिरहनु भएको छ। हाम्रा वरिपरि ठुला ठुला चट्टानी पहाडहरू यहाँ रहेका छन्। यहाँ कुनै पनि बोट बिरुवाहरू देख्न पाइन्न, यहाँ ससाना झारहरू हुन्छन्। ती झारहरूमा पनि हामीले यदि त्यसलाई छुने हो यदि भने त्यहाँबाट एक प्रकारको गन्ध हामी माझ आउँदछ र त्यो गन्धले हाम्रो श्वास प्रश्वासमा केही असहज परिवेश ल्याइदिन्छ। त्यसैले गर्दा यो स्थानमा आइसक्दा दर्शकवृन्द एक प्रकारको नौलो अनुभूति हामीले प्राप्त गरिरहेका छौँ र यो क्रममा यसरी जुन गोसाईकुण्डको तीर्थयात्रा एउटा चुनौती हो भन्ने गरिन्छ र यो क्रममा भक्तजनहरू यहाँ अहिले यतिखेर आइपुग्नु भएको छ। उहाँहरू केही थकित पनि देखिनुहुन्छ भने केही चाहिँ यो नौलो अत्यन्त आकर्षित ठाउँमा आइपुग्दाखेरि एक प्रकारको आनन्द महसुस गरिरहेको पनि हामीले पाउन सक्दछौँ र यस्ता स्थानको अनुभूति गर्नु र नेपालका यस्ता दिव्य धामहरूको दर्शन यात्रा गरेर जुन नेपाली हुनुमा र हामीले एक आपसमा आनन्दित जुन एउटा भाव फैलाउनु हामी सम्पूर्ण नेपालीको कर्तव्य हो। अब हामी यो करिब 4,300 मिटरको उचाइमा हामी आइसकेका छौँ। यो गोसाईकुण्डको जति उकालो हिँड्नुपर्ने स्थान जति सकिन लागेको छ र यहाँबाट अब 10 मिनटको यात्रा पश्चात हामी गोसाईकुण्ड त्यो दिव्य भगवान शिवजी विराजित रहनुभएको, शिव पार्वती विराजित रहनुभएको र उहाँले त्रिशूल प्रहारद्वारा जुन एउटा जल निकाल्नु भएको त्रिशूली गङ्गाको प्रवाहित गराउनु भएको स्थानमा हामी पुग्दैछौँ। यहाँहरूलाई उक्त क्षेत्रतर्फै अझै केन्द्रित गराउन चाहन्छु। रसुवा जिल्लाको उच्च पहाडी भूभाग भएको कारणले गर्दा चिसो मौसम अनि हुस्सुको स्पर्शलाई महसुस गर्दै गर्दै यात्रा अब गोसाईकुण्ड नजिकै पुग्दछ। दर्शकवृन्द, यो गोसाईकुण्डको अब उकालो सकिएको छ, भक्तजनहरू यो स्थानमा आइपुग्नु भएको छ। अब करिब यहाँबाट 15 मिनटको यात्रा पश्चात जुन गोसाईकुण्डमा पुग्न सकिन्छ, उकालो जति अब यहाँबाट सकिएको छ। यहाँबाट अब तेर्सो उकालो भनिन्छ जसलाई, जो चाहिँ तेर्सो बाटो नै छ र त्यहाँ पुग्न सकिन्छ। यो पुग्दाखेरिको आनन्द, यहाँसम्म आज यो यात्रामा उकालो बाटो आइपुग्दा कस्तो अनुभूति गर्नुभएको छ भनेर दर्शकहरूसँग केही चाहिँ उहाँहरूका विचारहरू लिने विचार गरिरहेको छु। एकपटक यहाँहरूलाई म हाम्रो तीर्थयात्रामा रहनु एकजना भक्तसँग कुरा गर्न चाहन्छु। माताजी, कस्तो लागिरहेछ? पुग्न आँट्यो, एकदम खुसी, एकदम हर्षित छु म। हजुर, साह्रै राम्रो, यो सोचे भन्दा पनि राम्रो भयो। मानौ कतिको थकित हुनुहुन्छ? होइन, थकित छुइनँ म अहिले, एकदम बिस्तारै अघि लागौँ बाटो। एकदम खुसी लागिरहेछ, जो सजिलो भयो यात्रा पनि। धार्मिक तीर्थस्थलहरूमा आउन चाहिँ आग्रह गर्छु हामी। नेपालकै कति धार्मिक तीर्थस्थलहरूमा आउन पाएका छन् छैन, त्यसपछि त्यो धार्मिक तीर्थस्थलहरूमा आउनु चाहिँ अनुरोध गर्छु। यहाँलाई कस्तो लाग्यो पिताजी? ठिक छ, एकदम साह्रै राम्रो छ आइयो। हजुर, यो ओमकार भनेको बहुत राम्रो एउटा यात्रालाई कपाल पनि नदुखिकन देवसको नाममा अब देवस राम्रो छ। माता पिता दुवैजना आउनु भएको छ, एकदम आनन्द लागिरहेछ नि यो तीर्थ आउँदा, पहिलोपटक हो। ल हिँड्नुहोस् ल, अब बिस्तारै बिस्तारै अगाडि बढ्नुहोस् है त। प्रभु, यहाँलाई कस्तो लागिरहेछ यो यात्रा? अति आनन्द, साह्रै आनन्द। एउटा त भगवान्लाई भेट्ने दर्शन गर्ने अभिलाषा, अनि यहाँ वरिपरिको प्राकृतिक सौन्दर्य,
यो यात्रालाई एकदम आनन्द लागिरहेछ। यस्तो ठाउँमा ल्याएर चाहिँ सम्पूर्ण भक्तजनहरूलाई भक्तजनहरूको चाहिँ पापबाट मुक्ति गराई पुण्य प्राप्त गराउन चाहनु भएकोमा ओमकार ध्वनिको चाहिँ अझै प्रगति उन्नति प्रगति बढ्दै जाओस् भन्ने चाहिँ मेरो भित्री हृदयदेखि नै चाहन्छु म। बुवा तपाईँ त सङ्खुवा सभादेखि आउनु भएको छ आफ्नो धर्मपत्नीको साथमा, के महसुस गर्नुभयो यहाँहरूले जो माता पिता दुवैजना? हामीलाई त यो ओमकार ध्वनि कार्यक्रमले सङ्खुवा सभाबाट पनि यहाँ ल्याइ पुर्याउने यत्रो सहयोग गर्नुभयो र उहाँहरूकै सहयोगमा यहाँ आइपुग्नलाई हामीलाई ठुलो गौरव लागेको छ र यहाँ जीवनमा एकपल्ट आइपुग्नुपर्ने यो तीर्थस्थल पनि रहेछ। यो यात्रामा हिँड्दाखेरिको कस्तो अनुभूति भयो, कसरी पोख्नुहुन्छ हाम्रा दर्शकहरूलाई? यति आनन्द होला जस्तो लागेको थियो, आमालाई कस्तो लाग्यो? गरिरहनु पर्ने तीर्थ हो हजुर हजुर। सर्वप्रथम त ओमकार ध्वनिलाई धन्यवाद, तपाईँहरूको प्रेरणाले फेरि म यो चौथो पटक यहाँ आउने एउटा प्रेरणा पाएर यहाँ आएँ। हजुर मलाई आउनु खास कुनै पनि कठिनाइ भएन, कुनै पनि अरू सम्पूर्ण तीर्थयात्रीहरूले म के भन्न चाहन्छु भने एकचोटि यो ठाउँमा चाहिँ आएर आफ्नो चाहिँ एउटा नेपालको अनुभवको यात्रा गोसाई कुण्ड कस्तो के रहेछ भन्ने कुरा यहाँको वातावरणको अनुभव गरिदिनु होला भने अनुरोध गर्दछु। एकदम खुसी साथले हामी चाहिँ युवा यात्रा चाहिँ गर्न सकिन्छ, जाउँ भने हामी आइयो पनि भगवान्ले ल्याइदिनु भयो त्यही भयो, हामी धेरै खुसी लागेको छ है। जय होस्। यो यात्रा कस्तो लाग्यो हजुर? एकदम राम्रो छु होइन, हजुरहरूलाई तपाईँलाई धन्यवाद छ। हामी होइन ओमकार ध्वनिकारलाई एकदम धेरै धेरै धन्यवाद छ। हामी यस्तो केही नजान्ने मान्छे कहीँ पनि नहिँड्ने मान्छेलाई हजुरहरूले यहाँसम्म ल्याउँदाखेरि हजुरहरूलाई साह्रै धन्यवाद छु। हामी जस्तो दुःखीलाई ल्याउँदाखेरि धेरै धेरै धन्यवाद छ। यसरी ओमकार ध्वनि मार्फत सबै माझ आफ्ना खुसीहरू व्यक्त गर्दै अन्ततः सम्पूर्ण तीर्थयात्रा टोलीहरू गोसाईकुण्ड क्षेत्र पुग्दछन्। धेरै रमाइलो पाएको छ मलाई, धेरै खुसी पाएको छ। कसरी? एकदम मलाई रमाइलो लाग्छ है। टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? हाम्रो दर्शक सबैलाई सुनाउँछु, जय जय सुनाउनुहुन्छ। अति नै सुन्दर प्राकृतिक ढंगबाट सजिएको साक्षात भोले बाबाको कृपाबाट उत्पत्ति भएको निश्चल गोसाई कुण्डमा सम्पूर्ण तीर्थयात्रीले स्नानादि कार्यलाई अगाडि बढाउनुहुन्छ। सदाशिव भोलेनाथ को, सदाशिव भोलेनाथ को, आज को आनंद को, आज को आनंद को।
यसरी सम्पूर्ण तीर्थयात्रा टोलीहरूले गोसाई कुण्ड क्षेत्रको अति पवित्र जलमा स्नान गरी विभिन्न पूजा अर्चनाका क्रमलाई अगाडि बढाउने क्रममा गोसाई कुण्ड नजिकै रहेको त्रिशुलधारा क्षेत्रमा पुग्दछ। श्री महादेवले आफूले पान गरेको कालकुट विषको डाहा शान्त पार्न आफ्नो हातमा भएको त्रिशूलले उक्त भित्तामा हान्दा जल प्रवाह भएर महादेव भगवान त्यही कुण्डमा महादेव भगवान आफ्नो डाहा शान्त गर्न शयन गर्नुभएको भन्ने जनविश्वास रहिआएको छ। उक्त क्षेत्रमा पुगी पवित्र जलमा स्नान गरी सम्पूर्ण पूजा आजका क्रमलाई अगाडि बढाउँदा आफ्ना खुशीका अनुभवहरू सम्पूर्ण तीर्थयात्रा टोलीहरू यसरी व्यक्त गर्नुहुन्छ। प्रकृति परमेश्वरले भगवान् शिवजीले नै हाम्रो यस्तो साथ दिनुभयो कि यहाँबाट हिँडेदेखि पानी नपरेको नपरे आनन्दसँगले घाम लाए लाए रमाइलो दर्शन गरेर आउनु भयो, रमाइलो लाग्यो, एकदम राम्रो भइरहेछ, मलाई आनन्द भइरहेछ। हजुर, आउँदाको छकाइ पनि यहाँ आएर नुहाएपछि एकदम शान्त आनन्द स्वरूप भइरहेछ। एकचोटि यो आउनुपर्ने काम हो, हामीलाई त उम्का धुमिरी ल्याइदिनु भयो। अब हजुरहरू पनि यस्तै गरेर सम्पर्क राखेर भए पनि के गरेर भए पनि एकचोटि यो गोसाई कुण्ड धाममा आइदिनु होला भन्ने म त्यो अनुरोध गर्दछु। असाध्यै रमाइलो लाग्यो हजुर, मलाई कस्तो लागेन, मलाई स्वर्गमा गएर मलाई त साह्रै आनन्द राम्रो भएछ भयो। यहाँ आउँदा त झन् आनन्द स्वर्ग पुगे जस्तो आनन्द भएछ। एकचोटि चाहिँ आउनुपर्ने भन्ने ऊ गर्छु तपाईँलाई, यो ठाउँ चाहिँ एकचोटि यसो आउनु चाहिँ पर्ने जस्तै ऊ भएछ। जाँदाखेरि चाहिँ थकि जस्तो लाग्छ, तर गोसाई कुण्डमा गइसकेपछि नुहाएपछि थकिसकि सबै हराउँछ र अनि त्यसपछि हामी त्यहाँ पूजाआजा गरेर एकछिन आराम गर्छौँ र आराम गरिसकेपछि आनन्द आउँछ र त्यसपछि जब हामी उता गोसाई कुण्डबाट फर्किन्छौँ र मान्छेहरूले भन्छन् कि थकित लाए हिँड्न सकेन भन्छ, तर बिस्तारै बिस्तारै आयो भने धैर्य गरेर आयो भने अवश्य धुन्छ, एकदमै आनन्द आउँदो रहेछ। हजुर, यसरी सम्पूर्ण तीर्थयात्रा टोलीहरूले गोसाईकुण्ड धामको तीर्थयात्रा तथा उक्त क्षेत्रमा विराजमान रहनुभएका श्री महादेव भगवानको पूजा अर्चना गरी ठूलो कृपा प्राप्त गरे पश्चात सम्पूर्ण तीर्थयात्रा टोलीहरू श्रावण महिनाको 24 गते काठमाडौँ फर्किएको थियो।